आज हामी एकजना भाइको गुगल एडसेन्स को एकाउन्ट भेरिफाई गर्न गइरहेको छौँ। नोभेम्बर 12 तारिक नै कोड जेनेरेट चाहिँ भएको, तर आज 2019 एक तारिक चाहिँ त्यो कोड प्राप्त भएको छ। अब हामी जान्छौँ उहाँको गुगल एडसेन्स भनेर टाइप गरेर इन्टर गर्नुहोस्। त्यस पछाडि तपाईँ गुगल एडसेन्सको आधिकारिक यो वेबसाइटमा जानुहोस्, यसमा क्लिक गर्नुहोस्। यसरी चाहिँ तपाईँको जुन एकाउन्टबाट तपाईँले युट्युब च्यानल क्रिएट गर्नुभएको छ त्यसैको जिमेल एड्रेस तपाईँले इन्टर गर्नुपर्ने हुन्छ। यहाँ मैले अलरेडी इन्टर गरेकोले गर्दाखेरि म यसमा चाहिँ पासवर्ड मात्रै इन्टर गर्छु। यसरी गुगल एडसेन्सको एकाउन्ट होम पेज यसरी खोल्नेछ र यसमा के भनिएको छ भने युर पेमेन्ट आर करेन्टली अन होल्ड बिकज यु हेभ नट भेरिफाई युर एड्रेस। यहाँनिर एक्सनमा गएर क्लिक गर्दा पनि हुन्छ, अथवा तपाईँको चाहिँ यहाँ भेरिफाई यो 6-digit पिन चाहिँ होइन यहाँ हालेर तपाईँको भेरिफाई गर्नुपर्ने हुन्छ। अर्को तरिका भनेको चाहिँ तपाईँ यहाँनिर एकाउन्टमा जाने, एकाउन्टमा गइसके पछाडि तपाईँको इन्फर्मेसन यसरी आउँछ होइन, यो जुन चाहिँ छ एड्रेस भेरिफिकेसन, यसमा गएर चाहिँ तपाईँले क्लिक गर्नुहोस्। ए यसमा पनि देखाउनेछ करिबन तपाईँको यो पिन जेनेरेट भएको चाहिँ नोभेम्बर 12 तारिक 2018 हो, तर कारणवश तपाईँको हामीले काठमाडौँको चाहिँ पोस्टल कोड दिएको थियो जस्तै यहाँ हेर्न सक्नुहुन्छ, तर अचानक तपाईँको गाउँ पुगेछ। किन भन्दाखेरि एड्रेस चाहिँ गाउँको भएकोले गर्दा गाउँ पुगेछ, त्यही पनि खुसीको कुरो प्राप्त भयो। र त्यसमा रहेको 6-digit पिन चाहिँ हामीले यसमा हाल्नुपर्नेछ, त्यसको लागि म पिन तपाईँको पिन यहाँनिर चाहिँ भनौँ प्राप्त भएको छ यही हो। यो चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसमा हालेर इन्टर गर्छौँ है, जस्तै तपाईँको के छ भन्दाखेरि 1 2 3 1 2 3 7 5 5 ठीक छ 7 5 5 यो तपाईँले केयरफुल्ली यहाँनिर चाहिँ फिल गरेर सब्मिट गर्नुपर्ने हुन्छ। यदि तपाईँले 3 पटक पनि गलत तपाईँले होइन टाइप गरेर सब्मिट गर्नुभयो भने यो तपाईँको पिन भेरिफिकेसनको लागि चाहिँ सस्पेन्डेड हुन्छ है। यो चाहिँ एकदम केयरफुल्ली अब हामी यहाँ सब्मिट गर्छौँ है, त सब्मिट गरिसक्यौँ। अब अझै पनि तपाईँको यो देखाएको छ, यसलाई चाहिँ एकचोटि रिफ्रेस यहाँबाट गरिदिउँ ल। हेर्नुहोस् रिफ्रेस गरेपछि यहाँनिर जुन चाहिँ नोटिफिकेसन थियो त्यो हराइसक्यो है, र बधाई छ भाइ तपाईँको एकाउन्ट चाहिँ भेरिफाइड भइसक्यो। अब जुन पेमेन्ट तपाईँले प्राप्त गर्नको लागि चाहिँ हामी फेरि पेमेन्ट मेथडमा गएर चाहिँ यो प्राप्त गर्ने पैसा कसरी प्राप्त गर्ने चाहिँ हामी यो फेरि सेटअप गर्छौँ। त्यसको लागि चाहिँ तपाईँको मिनिमम गुगल एडसेन्सको एउटा नियम थ्रेसहोल्ड अनुसार चाहिँ $100 हुनुपर्छ, त्यस पछाडि चाहिँ विड्रो गर्न सकिन्छ। र त्योभन्दा अगाडि चाहिँ हाउ टु गेट पेड होइन, त्यसको लागि चाहिँ तपाईँको यो पेमेन्ट मेथडमा चाहिँ हामीले फिल गर्नुपर्ने हुन्छ। यसमा 2-3 तरिका छ होइन, यो एड न्यू चेक डिटेल्स यो झमेला छ,
यो तपाईँको एड न्यू वायर ट्रान्सफर डिटेल बनाएको छ, यसमा पनि चाहिँ तपाईँको ब्याङ्कको सिफ्ट कोडहरू थाहा हुनु पऱ्यो, त्यस पछाडि मात्रै हामीले चाहिँ यसमा कनेक्ट गर्न सक्छौँ। र आज चाहिँ हामी सजिलो तरिका यो पेमेन्ट मेथड पनि गरेर होइन गरिरहेको छौँ। यो चाहिँ तपाईँको वेस्टर्न युनियन होइन मनी ट्रान्सफरमा चाहिँ हामी यहाँनिर गर्छौँ है। यो चाहिँ तपाईँको हालको चाहिँ प्राइमरी एड्रेस प्राप्त गर्नलाई सजिलो हुन्छ। त्यसको लागि तपाईँको कन्फर्म रिसिपिएन्ट नेम भनेर भनेछ, तपाईँले जुन चाहिँ एकाउन्टमा फिल गर्नुभएको तपाईँको नाम यहाँ राख्नुपर्ने हुन्छ, अगाडिको नाम भनेपछि मिडियल नेम पनि आउँछ, कुमार होइन राई, र यसमा टर्म एन्ड कन्डिसनमा चाहिँ म एग्री छु होइन, त मेरो चाहिँ तपाईँको गभर्मेन्टले इस्यु गरेको आइडीसँग यो मेरो नाम चाहिँ म्याच हुन्छ भनेर तपाईँले यहाँ चाहिँ एग्री गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ टिक मार्क लाउने होइन, र तपाईँको अहिलेकोमा चाहिँ यस्तो अप टु डेट भएर सेट प्राइमरी पेमेन्ट मेथड भनेर होइन यसैलाई नै गरिदिनुहोस् होइन, यहाँ सेभ गरिदिने इजी छ होइन, यसरी चाहिँ तपाईँको भयो होइन। अब भइसके पछाडि अहिले हाल चाहिँ तपाईँको 58.26 रहेछ, धेरै चाँडो। अब तपाईँको पैसा पनि प्राप्त हुन्छ। अब यहाँनिर यदि तपाईँको त्यो अगाडिको म्यासेज होइन प्राइमरी एड्रेसमा यदि छैन भनेदेखि चाहिँ यसमा गएर तपाईँले क्लिक गरेर गएर चाहिँ यहाँनिर एउटा अप्सन ड्रप डाउन देखाउँछ, अब त्यसमा गएर गर्नुपर्ने हुन्छ। तर यो चाहिँ तपाईँको प्राइमरी भयो, र कुनै पनि बेलामा यसलाई चाहिँ एड्रेसहरू एडिट गर्न सकिन्छ है। पेमेन्ट मेथड डिलिटै भनेर चाहिँ देखाएको छैन रहेछ, त्यही पनि एकचोटि रिफ्रेस गरेर हेरौँ, त्यो पनि देखाउँछ होला। एडिट गरेर चाहिँ के देखाउँदो रहेछ त हेरौँ। परेन होइन, ठिकै छ। ल तपाईँले 2019 धेरै धेरै शुभकामना छ, अब धेरै पैसा चाहिँ भनौँ कमाउनु पर्छ है भाइ।